अपरझट र त्यो पनि रातारात नयाँ सत्ता समीकरण बनाउनै पर्ने बाध्यतामा नेपाली कांग्रेस र नेकपा एमाले किन पुगे होलान्? यो भित्रको रहस्य के होला? के कुराले नेपाली कांग्रेस र नेकपा एमालेलाई प्रेरित गर्यो होला कि नयाँ सत्ता समीकरण बनाउनका लागि भनेर? केही दिन अगाडिसम्म नेकपा एमालेका नेताहरूको भनाई यस्तो थियो कि प्रचण्ड नेतृत्वको सरकार ढुक्कले 5 वर्षसम्म चल्छ, दायाँ बायाँ केही पनि हुँदैन। अनि नेकपा एमालेका नेताहरूको त्यो भनाइ सँगसँगै जति बेला नेकपा एमाले र माओवादी केन्द्र सहितको गठबन्धन बन्यो फागुनको अन्तिम साता, त्यति बेलाका केही घटनाक्रमहरूलाई हेर्ने हो भने पनि यस्तो लाग्थ्यो कि नेकपा एमाले र माओवादी केन्द्रको सरकार साँच्चै लामो समयसम्म यो टिक्छ। यो एक हिसाबले भन्यो भनेदेखि यति बलियो ग्लु सहित दुईवटा दल नेकपा एमाले र माओवादी केन्द्र जोडिएका छन् कि कोही कसैले केही गर्नै सक्दैन। त्यति बेला नेकपा एमाले संसदको दोस्रो ठुलो दल भएर पनि, सत्ता गठबन्धनको ठुलो दल भएर पनि कमजोर मानिएका, धेरैको आँखा नलाग्ने प्रकारका मन्त्रालयहरू लिएको थियो, जस्तो गृह मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायतका मन्त्रालयहरूमा नेकपा एमाले आफ्नो माग, दाबी, अडान केही पनि राखेको थिएन। ती मन्त्रालयहरू अन्य दल, माओवादी केन्द्र, रासोपा लगायतलाई दिएर अरूले छोडेका मन्त्रालयहरू नेकपा एमाले लिनुलाई त्यति बेला कुन रूपमा बुझिएको थियो भने, अब चाहिँ नेकपा एमाले माओवादी केन्द्रलाई जसरी पनि आफूसँगै राखेर राजनैतिक यात्रा अगाडि बढाउन चाहन्छ र यो सरकारलाई टिकाउने मनसायका साथ, यो सरकारलाई लामो समयसम्म नै अगाडि बढाउने मनसायका साथ नै नेकपा एमाले यस्तो गरेको हो। तर धेरै महिना भएकै छैन, 3 महिना केही दिन व्यतीत भइसकेपछि यो सत्ता समीकरणमा परिवर्तन आयो। परिवर्तनका लागि नेकपा एमाले र नेपाली काङ्ग्रेसले सहमति गरे। वास्तवमा योभित्रका रहस्यहरू के हुन् भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी केही चर्चा गर्दैछौँ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, अहिलेका गृहमन्त्री रवि लामिछानेको कुरालाई पत्याउने हो भने, गृह मन्त्रालयले एकपछि अर्को गर्दै विभिन्न प्रकरणका फाइलहरू खोल्दै थियो। विभिन्न प्रकरणका फाइलहरू खोल्न थालिसकेपछि नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा उभिए रवि लामिछानेको कुरालाई पत्याउने हो भने, एकैछिन गृहमन्त्री रवि लामिछानेको यो कुरा सुन्नुहोस्। अब यो रातारात जे भएको छ केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छ नि, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले, जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना भुटानी शरणार्थीको दोषी बेचेन जहाँ जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण। यो बेचेनीको अर्को के अर्थ होला त, यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको, कसलाई जोगाउन खोजेको, त्यति पनि बुझ्न नसक्ने भन्ने त कसले, सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन, अब यसलाई, यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनैतिक दलहरू, एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष, बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ। जस्तो अवस्था छ हो, विषम परिस्थितिमा, राजनैतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला, अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो, सङ्कट के आयो थाहा पाउनु? म केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो? अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे,
के सङ्कट थियो? देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? कसलाई जोगाउन खोज्या यो? कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यस कारणले अहिलेसम्म गृहमन्त्री नै हुनुहुन्छ, के भन्नुहुन्छ? अब मैले अहिले भनेको नि यही त हो नि, के भन्नुहुन्छ भन्नुहुन्छ? अहिले भर्खरै हामी हुँदैन, नयाँ सत्ता समीकरणमा रासोपा सहभागी हुँदैन, कुनै पनि हालतमा हुँदैन। गृहमन्त्री रोबी लामिछानेको दाबी हो यो। गृहमन्त्री रोबी लामिछाने भन्दै हुनुहुन्थ्यो कि सरकारले जब फाइल खोल्न थाल्यो, गृह मन्त्रालयले एउटा मात्रै फाइल जब अगाडि बढायो, त्यसपछि नै नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिए, यो संविधान जोगाउनका लागि या जनताको हितका लागि होइन। उहाँले भनेअनुसार केही व्यक्तिलाई जोगाउनु पर्नेछ ती दलहरूलाई, त्यही भएर उनीहरू एक ठाउँमा उभिए गृहमन्त्री रवि लामिछानेको कुरालाई पत्याउने हो भने। तर यता नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको कुरालाई पत्याउने हो भने चाहिँ अर्कै रहेछ त्यहाँभित्रको कुरा। जस्तो प्रदीप गेवालीले विभिन्न सञ्चार माध्यममा भन्नुभएको छ कि नेकपा एमाले प्रचण्ड नेतृत्वको सरकारलाई अगाडि बढाउन चाहन्थ्यो, त्यही चाहना बमोजिम नै नेकपा एमाले विभिन्न जो गृह, अर्थ, परराष्ट्र लगायतका जुन महत्त्वपूर्ण मानिएका मन्त्रालयहरू अरू नै दललाई दिएर नेकपा एमाले यो सरकारलाई टिकाउनका लागि कुनै पनि प्रकारको विवाद सत्ता रूढ दलहरूका बिचमा नहोस् भन्नका लागि उसले अधिकतम लचकता अपनाएको थियो। तर दिनहरू जब बित्दै गए, दिनहरू बित्दै गइसकेपछि केही दिन अगाडि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका सामु एउटा प्रस्ताव लिएर जानुभयो अरे। उहाँले राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर नेपाली काङ्ग्रेसका नेताहरूसँग त्यो प्रस्ताव लगिसकेपछि नेकपा एमालेको मनमा चिसो पस्यो अरे। अब जसरी योभन्दा अगाडि नेकपा एमालेलाई त्यति बेला सरकारबाट किक आउट गरेर माओवादी केन्द्रले नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गरेको थियो, त्यही प्रकारले कतै नेकपा एमालेलाई किक आउट गरेर फेरि नेपाली काङ्ग्रेससँग माओवादी केन्द्रले सत्ता सह यात्रा गर्ने त होइन भन्ने त्यो लागिसकेपछि नेकपा एमालेका नेताहरू माओवादी केन्द्रलाई बोकेर अगाडि बढिरहनुभन्दा नेपाली काङ्ग्रेससँगैको संवादलाई अगाडि किन नबढाउने भन्ने निष्कर्षमा पुगेर नेपाली काङ्ग्रेसका नेताहरूसँग संवादमा जोडिएका हुन् रे प्रदीप गेवालीले भनेअनुसार। विभिन्न विषयहरू छन् जस्तो राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर भनिएको छ, तर नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा जुन सहमति भयो, यो सहमति भइरहँदा अन्य दलहरूले राष्ट्रिय सहमतिका लागि हुँदै होइन भनेर भनेका छन्। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो, माओवादी केन्द्रले भनिसक्यो, र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी नहुने, अब बन्ने सरकारमा सहभागी नहुने भनेर उसले भनिसकेको स्थिति छ। अब यस्तो स्थितिमा राष्ट्रिय सहमतिको सरकार बन्न सक्ने सम्भावना देखिँदैन, तर नेकपा एमाले र नेपाली काङ्ग्रेस मात्रै मिलेर सरकार बनाउँदाको बखतमा पनि सरकारको स्थायित्व चाहिँ यदि एकले अर्कालाई धोका नदिने हो भनेदेखि त्यो बलियो प्रकारको नै हुने देखिन्छ। हामी कुरा गरिरहेका थियौँ कि रहस्यका विषयमा, जो दुईवटा कुरा हामीले भन्यौँ, एउटा गृहमन्त्री रवि लामिछानेको भनाइलाई आधार मानेर कि गृहमन्त्री रवि लामिछानेले भनेअनुसार सरकारले गृह मन्त्रालयले केही प्रकरणका फाइल खोल्दै थियो, त्यही भएर नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा रहे। अनि यता नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको भनाइलाई, प्रदीप गेवालीले विभिन्न सञ्चार माध्यममा व्यक्त गर्नुभएको भनाइलाई आधार मान्ने हो भनेदेखि प्रचण्ड प्रधानमन्त्री प्रचण्ड स्वयंले यो अस्थिरताका लागि फेरि कदमहरू चाल्न थाल्नुभयो। नेपाली काङ्ग्रेससँग उहाँले राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर उहाँ नै अगाडि सर्नुभयो। त्यो देखिसकेपछि नेकपा एमाले अगाडि सरेर नेपाली काङ्ग्रेससँग संवादमा जोडिएको हो। भित्री कुरा चाहिँ यो हो भनेर
प्रदीप गेवालीले पनि भन्नु भएको छ. हामीले जो दुईवटा कुरा गरौँ, जस्तो रहस्यका कुरा गर्दा अघि नै भिडियोको सुरुमा नै हामीले भन्यौँ कि अपरझट र त्यो पनि रातारात मध्यरातमा जसरी सहमति भयो नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा, यसले धेरैलाई आश्चर्यचकित तुल्याएको छ र कतिपयलाई भने जे भयो राम्रो भयो भन्ने पनि भएको छ. देशका दुईवटा ठुला दलहरू मिल्दाखेरि जुन साना दलहरू थोरै सिट भएका दलहरूले जुन प्रकारको दबाव सरकारको नेतृत्वकर्तामाथि राख्ने गर्थे त्यो प्रकारको दबाव त झेल्नु पर्दैन, यो सरकार त स्थिर प्रकृतिको हुन्छ भन्ने यो प्रकारको बुझाइ धेरैमा रहेको छ. र जस्तो नेपालको सेयर मार्केटले पनि यो नयाँ सत्ता समीकरण बन्न लागेको जुन सरकार हो त्यो सरकारलाई एक हिसाबले भन्ने हो भनेदेखि रेड कार्पेट बिछ्याए जस्तो देखिन्छ. पुरै हरियाली सेयर मार्केट जब नयाँ सत्ता समीकरण बन्ने भयो भन्ने समाचार सार्वजनिक भयो, हिजोका दिनसम्म लगातार घटिरहेको सेयर मार्केट एकाएक पुरै हरियाली बनेको छ. र आर्थिक क्षेत्र अब चलायमान हुन सक्ने यो आकलन पनि धेरैले गरिरहेका छन्. तर जसरी दुई ठुला दलले संविधान संशोधन गर्ने भनेर भनेका छन् यो कुरा बाहिर आएको छ. संविधान संशोधन त्यति सजिलो चाहिँ नहोला भनेर पनि भन्न सकिन्छ, किनकि माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तपाईँहरू संविधान चलाउन खोज्नु भएको हो, यदि त्यसो हो भनेदेखि माओवादी केन्द्र चुप लाग्दैन भनेर उहाँले भनिसक्नु भयो भन्ने समाचार पनि सार्वजनिक भइसकेको छ. अब अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस मात्रै मिलेर संविधान संशोधन गर्न सक्ने स्थिति छैन, अन्य दलहरूको पनि साथ लिनुपर्छ, किनकि दुई तिहाई मत चाहिन्छ संविधान संशोधन गर्नका लागि प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका दलहरूको सांसदहरूको. तर नेपाली काङ्ग्रेस र नेकपा एमाले मात्रै मिल्दा सरकार आनन्दले बहुमत पुग्छ सरकार गठनका लागि, तर संविधान संशोधनका लागि भने अरू दलहरूको साथ लिनुपर्छ. यता उपेन्द्र यादवले नेतृत्व गरेको जनता समाजवादी पार्टी नेपालले भने नयाँ सत्ता समीकरणलाई साथ दिने भनेर भनिसकेको छ. अब बिस्तारै अन्य दलहरूले पनि साथ दिन सक्छन् र देश संविधान संशोधनतर्फ अघि बढ्न सक्छ. संविधान संशोधन चाहिँ के विषयमा भन्दा मुख्य गरी निर्वाचन प्रणालीका विषयमा संविधान संशोधन गर्ने भन्ने सहमति दुई ठुला दलका बिचमा भएको भनिएको छ. जस्तो अहिले जुन मिश्रित निर्वाचन प्रणाली हो, प्रत्यक्ष र समानुपातिक गरेर प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने यो प्रकारको निर्वाचन प्रणालीबाट देशलाई अगाडि बढाउँदै गर्दाखेरि कहिले पनि दलहरूको बहुमत नपुग्ने प्रतिनिधि सभामा यस्तो अवस्था रहने भयो. र दलहरूको बहुमत कुनै एउटा दलको बहुमत नपुग्ने अवस्थामा सरकार गठनका लागि दुई वा सोभन्दा बढी दलहरू मिलेरै अघि बढिरहँदाखेरि राजनैतिक अस्थिरता सधैँ भइरहने भयो. त्यसैले बरु प्रत्यक्षतर्फबाट मात्रै निर्वाचित सांसदहरू प्रतिनिधि सभामा रहने र समानुपातिक तर्फका सांसदहरूलाई राष्ट्रिय सभामा लैजाने गरी यस्तो प्रकारको जुन संविधान संशोधन गर्ने हो भने यसले राजनैतिक स्थायित्व दिन सक्छ दिन्छ भन्ने ठम्याई बुझाइ ठुला दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको देखिन्छ. संविधान जारी गर्ने बेलामा नेपाली काङ्ग्रेस र नेकपा एमाले जसरी मिलेका थिए, अहिले संविधान संशोधन गर्ने बेलामा पनि उनीहरू एक ठाउँमा उभिएका छन्. संविधान संशोधनको आवश्यकता अपरिहार्यता उनीहरूले देखेका छन्. अब संविधान संशोधनको आवश्यकता अपरिहार्यता उनीहरूले देख्दै गर्दा यसमा राष्ट्रिय सहमति चाहिँ जुट्न सक्छ या सक्दैन, यो निकै महत्त्वपूर्ण कुरा हो. अब के हुन्छ त्यो अहिले यसै भन्न सकिन्न, तर रातारात जुन यो संविधान संशोधनकै विषयलाई लिएर दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेकै हुन् भने पनि यो निकै पहिलादेखि नै चर्चाको विषय
हुनु पर्थ्यो संविधान संशोधनको विषय भन्ने कुरा पनि छ, किनकि पहिला संविधान संशोधनको विषयमा नेपाली काङ्ग्रेस र नेकपा मालिका नेताहरूका बिचमा त्यो मतैक्यता रहेको सुनिएको थिएन। संविधान संशोधनको अपरिहार्यताका विषयमा नेपाली काङ्ग्रेस र नेकपा माले समान धारणा राखेको सुनिएको थिएन। तर केही दिनको फरकमा जस्तो 15 गते यही असार 15 गते दही चिउरा खाने दिन जुन धान दिवस रोपाई महोत्सवका दिन नेपाली काङ्ग्रेस र नेकपा एमालेका उच्च तहका नेताहरू एक ठाउँमा बसे। त्योभन्दा अगाडि पनि अघिल्लो दिन दुई दिन अगाडि उनीहरू कुनै एकजना व्यवसायीको घरमा बसेको भन्ने सुनिएको थियो। तर यति छिटो छिटो दुई तिन दिनको यो अन्तरालमा नै यो तहको सहमतिमा पुग्नुलाई भने यो आश्चर्यका रूपमा लिएको छ। तर आशा गरौँ कि यो आश्चर्यका रूपमा लिए पनि राजनैतिक स्थायित्वका लागि चाहिँ दलहरू अग्रसर हुन्छन् होन्, सबै दलहरूका बिचमा सहमति जुट्न सकोस् र देशले निकास पाओस् जुन राजनैतिक अस्थिरताको अन्त्य होस् र आर्थिक विकास र समृद्धिको यात्रातर्फ देश अघि बढोस्, सबै दलहरूका बिचमा सहमति जुट्न सकोस्। हवस् त, अहिलेका लागि यो भिडियो यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।